साथीहरु अहिले चाहिँ हामी ब्राउन माउन्टेनको टपमा आइपुगेका छौँ र आएर चाहिँ यहाँ थाकेर पुरै थकित भएर बिसाएर अनि खाजा साजा खाने प्रयास गर्दैछौँ, चियाहरू खाँदैछौँ र त्यतिखेर नै हाम्रो ज्वाइँले चाहिँ ड्रोन सट लिएको थियो, त्यो ड्रोन सटलाई अलिकति देखाएको छौँ र पुल चाहिँ अगाडि देखाउनेछौँ है त साथीहरू। ल हेर्नु होला कस्तो लाग्छ, तपाईँहरूलाई सेयर कमेन्ट गरिदिनु होला। ग्रुप चाहिँ फेरि फर्केर ब्याक आउँदैछ। बाजेको खुट्टा जुत्तामा के पस्यो भन्ने हुन्छ हजुर? ए डर्ने, खाना मागिहाल्छ कि एकछिन, खानु खोजेको हो ए। हस्पिटलले बिदा दिएको तर त्यो आयुर्वेदिक डक्टर सबै हाइकिङ हिँडेको ब्युटिफुल म लड्छ अहिले उता म भिर के भनेको के गर्नु, म रेकर्ड गर्दिनँ। हाम्रो गाउँ कता हौ, कता हो हाम्रो घरतिर? यता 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 होइन देख्दैन रहेछ आम्मा, कति तल हामी आएको बाटो अघि त्यो तल मात्र होला नि, के हो भिर वेलिङटन डाँडा यही माथिको होइन? कता मै त म लड्छु होला नि कता हो बाटो आमा, कस्तो खतरा देखेको यो उयो चाहिँ कुन ठाउँ, उयो चाहिँ कुन ठाउँ हौ यो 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 कुन सहर हौ? सेन्डिबे किङ स्टोन, किङ स्टोन हो किङ स्टोन। हाम्रो सिटी त आछ है, हामी बस्ने गाउँ चाहिँ यता रहेछ नि। साथीहरू अहिले चाहिँ हामी ब्राउन माउन्टेनमा आइपुगेको छौँ। ब्राउन माउन्टेनमा आएर चाहिँ पुरै थाकेको अवस्था अनि भोक लागेको पनि थियो, त्यसैले यहाँ बसेर चाहिँ खाजा साजा खाँदैछौँ र चियाहरू खाँदैछौँ। अनि त्यही बेला चाहिँ हाम्रो मेरो ज्वाइँले ड्रोन सट लिएको थियो, त्यो ड्रोन सट देखाउँदैछु है हजुरहरूलाई कस्तो लाग्छ। अनि यहाँको सिनहरू सबैमा कैद गरेको छौँ, हेर्नु होला कस्तो लाग्छ हजुरहरूलाई यो ब्राउन माउन्टेनको सिन अनि यता समुद्रहरूको सिन कस्तो लाग्छ हेर्नु होला। अनि हेरेर सेयर कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू सो मच। अनि नयाँ हुनुहुन्छ मेरो भिडियोमा भने सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। र अगाडि हेर्दै जानु होला है त साथीहरू, सिन कस्तो छ, राम्रो छ, हामीलाई त राम्रै लागिरहेछ, हजुरहरूलाई कस्तो लाग्छ हेर्नु होला है त।
साथी रे भन्नु है भन्नु मान्छेले पाए खाने के भन्छ नि के आउँछ त्यो के आउँछ त्यो सबै ढुङ्गा भरेछ साथी त्यहाँ त जम्मै लानु भन्नु लास्ट भोलि किन्नु पर्ने भोलि किन्नु ल जम त अब सबैजना साथीहरू अब आजको हाम्रो गन के अरे खानपिन अनि क्याम्पिङ के अरे क्याम्पिङ अरे यो हाइकिङकै सकिएको हो ल सबैजनाले बाई बाई गरौँ त यो सकिएको हो नि ल सबैजनाले बाई बाई गरिदिउँ त आज सकिएको हो नि ल यता लु यता अब बाई बाई सबै थ्याङ्क यू ल सबैजनालाई धन्यवाद